कालेबुङ जिल्लाको तीनैवटा ब्लकका तेह्रवटै समष्टिका भलन्टियर्स शिक्षकहरूलाई लिएर कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भलन्टियर टिचर्स अर्गनाइजेसन गठन गरिएको अर्गनाइजेसनका सचिव सौगात तामाङले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भलन्टियर टिचर अर्गनाइजेसनको म सेक्रेटरी सौगात तामाङ। विशेष आज हामीले यो प्रेस रिलिज के को लागि गरिरहेका छौँ भने यस लकडाउनको अवधिभन्दा अगाडि पनि हाम्रो एउटा युनियन खडा गरिसकेको थियौँ। त्यो युनियनमा चाहिँ तर खासमा त्यति बेला कोअर्डिनेटर मात्रै थियो र आज चाहिँ हामीले कम्प्लिट रूपमा कमिटी गठन गरेको छौँ र कमिटी चाहिँ हामीले विशेष गरी चाहिँ संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनकै छत्रछायामा हामीले यो कमिटी अगाडि बढाउनेछ र यो कमिटी के को लागि खडा गरिएको भन्दाखेरि प्रायः जस्तो सबैलाई नै थाहा छ र यो चाहिँ डिस्ट्रिक्ट लेभलको कमिटी हो। जुन कमिटीमा चाहिँ हामीले आज के कारणले खोल्यौँ भन्दाखेरि निकै अगाडि पछाडिदेखिको यो एउटा इस्यु पनि थियो जहाँनिर चाहिँ हामीले भोलिन्टियर्स स्कुलमा गरिरहेका थियौँ तर त्यहाँनिरबाट हामीलाई भेरिफिकेसन नभइदिएको र हामीलाई पनि एपोइन्टमेन्टहरूको हामीलाई थुप्रै यस्तै खाले कतिवटा इस्युजहरू थियो। त्यो इस्युजहरूलाई नै हामीले हेरेर हामी पनि अब संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनलाई चाहिँ हामीले मानेर तपाईँले पनि हामीलाई गाइड गरिदिनुहोस् र सँगसँगै हामीले अब पार्टीलाई पनि हामीले आत्मसात लिनैपर्छ र उहाँलाई पनि लिइरहेका छौँ र यो कतिवटा इस्युजहरूलाई चाहिँ हामी चाहिँ अब सङ्गठित तरिकाले हामीलाई पनि अगाडि बाटो पुर्याइदियोस् र हामी पुग्नुपर्ने जग्गा कहाँनिर हो हामीलाई कसले कसरी हामीलाई केयर गर्छ हामीलाई गाइडेन्स कसरी हुन्छ भन्ने हिसाबले नै हामीले यो कमिटी गठन गरेको छौँ। आशा छ यो कमिटीमा लगभग 13 समष्टिको रिप्रेजेन्टहरू हामीसँग आइसकेको छ र यस कमिटीमा विशेष गरी चाहिँ एउटा कुरो के बताउन चाहन्छु संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनकै छत्रसँग यो कुरो चाहिँ हामी क्लियर राख्नुपर्छ र यसै हामीले यही इस्युजहरू लिएर चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ यो आज हामीले कमिटी खोलेको छौँ। समस्या चाहिँ यही हो हामीलाई चाहिँ धेरै वर्षदेखि भोलिन्टियर चलिरहेको छ यसको भेरिफिकेसन भएको छैन। यो भेरिफिकेसन नहुँदाखेरि चाहिँ अब सिचुएसन नजिकमा आइरहेको छ थुप्रैवटा र यो सिचुएसनमा चाहिँ हामीलाई लागिरहेको यति बेला हामीले पनि केही गरिदियो हामी पनि पोजिटिभमै छौँ भनेर चाहिँ हामी यो कमिटी खोलेका हौँ। बसिरहेको छ हजुर तपाईँहरूको पनि आशा चाहिँ यो पार्टीसँग संलग्न भयो भने चाहिँ तपाईँहरूको समस्याको एक्ज्याक्टली एक्ज्याक्टली हामी आशा चाहिँ यही छ है संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठन चाहिँ अलरेडी पार्टीसँग नै टाइप गरेर काम गरिरहेको छ र हामी उहाँहरूसँग टाइप हुनु भनेको काहीँ न काहीँ हामी पनि छौँ उहाँहरूसँगै र ब्यानरकै मुनिमै बसेर हामीले काम गरिरहेको छौँ। आशा चाहिँ यही छ अब हामीलाई पनि पार्टीले केही गरिदियोस् गरिदिइरहेको पनि छ उनीहरूले आश्वासन गरिरहेको छ र यसमा तर एउटा प्रपर वेमा चाहिँ काम होस् भन्ने चाहिँ हामीलाई लागेको छ। योभन्दा अघि योभन्दा अगाडि चाहिँ पनि हामीले संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनसँग नै थियौँ तर अर्गनाइज वेले हामीले काम गर्नु सकेको थिएनौँ। बिचमा चाहिँ यही COVID-19 कारणले गर्दा हामी अलिकति प्रपर हामीले मिटिङहरू राख्नु सकेको थिएनौँ र अहिले अलिकति फ्री भएको कारणले गर्दाखेरि चाहिँ यसरी हामीले आएर कमिटी गठन गरेको छौँ। मूल मुद्दा चाहिँ हामीलाई यही हो हामीलाई पनि पार्टी पक्षले है सङ्गठनहरूले पनि हामीलाई सँगै लिइदियोस् भन्ने कुरो चाहिँ छ हामीलाई।